क्रिसमस सिजन आइरहेको छ र यसमा 25 तारिक किन या यो तारिक किन म त्यहाँ भन्न चाहदिन तर एउटा कुरामा चाहिँ ढुक्कै रहनुहोस् तारिकमा कन्ट्रोभर्सी भयो त भने एउटा कुरा चाहिँ एकदम सही हो येशु चाहिँ जन्मिनुभयो द्याट्स इट अनि ख्रिस्ट जन्मेको खुसियाली मनाउनुको लागि कुनै अपराध होइन कुनै पाप होइन तर मलाई लाग्छ येशु ख्रिस्ट खालि हाम्रो उद्धारको निम्ति होइन उहाँले एक्जाम्पल सेट गर्नुको निम्ति आउनुभयो हामी हरेकले रोल मोडल खोजिरहेको हुन्छौँ उदाहरणको रूपमा म पनि धेरै परमेश्वरको जन्मबाट प्रभावित भएको छु उनीहरूको बोलीबाट उनीहरूको लेखाइबाट उनीहरूको व्यवहारबाट यदि तपाईँले मलाई मजाले निहालेर सोध्नुभयो भने नि हजुरको जीवनमा यो बानी कसरी भयो हजुरले यो बानी किन अपनाउनु भयो भन्दाखेरि म तपाईँलाई त्यसको पृष्ठभूमिमा लान्छु म उहाँबाट प्रभावित भएर यो बानी मैले लागू गरेको अभियसली म भन्ने छु दुईटा पुरुष छ बाइबलमा एकजनाको नाम हो आदम जसले अनाज्ञाकारितामा फँसेर उसले सखाबै पार्यो ऊद्वारा धेरै पापी बन्यो तर अर्को पुरुष हुनुहुन्छ उहाँको नाम प्रभु येशु ख्रिस्ट उहाँको कारणले गर्दा धेरै धर्मी बनिएको छ र क्रिसमस आउने बित्तिकै हामीले चाहिँ यो चाहिँ अब खुसियाली मनाउने हो अनि हाम्रो उद्धार भयो भनेर ढुक्कै बस्नु चाहिँ हुन्न हामीलाई गम्भीरतामा ख्रिस्टको पाइलालाई अप्नाउनुपर्छ र उहाँ जुन बाटोबाट हिँड्नुभयो त्यो बाटोमा हामी हिँड्नै पर्छ आज संसार बिग्रिरहेको छ किनभने धेरै उद्धार पाएको व्यक्तिहरू पनि बन्धनमा छ इजरायलीहरू मिश्र देशबाट स्वतन्त्रतामा आयो तर उनीहरू मरुभूमिमा मर्यो कनान देश नपुगिकन किनभने उनीहरूमा छुटकारा आए तापनि उनीहरूमा रियल बन्डेज थियो आज म देख्छु कतिले प्रभु येशूलाई ग्रहण गरेको छ उनीहरू सेवा धाउँछन् उनीहरूको जीवनमा कतिवटा क्रिस्चियन प्र्याक्टिसहरू उनीहरूले गरेको हुन्छ तर रियल छुटकारा म देख्दिनँ किनभने उनीहरूले येशू ख्रिस्टलाई मात्र उद्धारकर्ताको रूपमा अप्नाएको छ प्रभुको रूपमा होइन उद्धारकर्ताको रूपमा हामीले जब अप्नाउँछौँ जस अब इसुलाई ग्रहण गरे म स्वर्ग जाने पर्यो भने ढुक्कै हुन्छ तर प्रभुको रूपमा अप्नाउनेले चाहिँ के गर्छ भने अब उहाँ मेरो मालिक भयो र उहाँले देखाउनु भएको बाटोमा म हिँड्ने छु मेरो व्यक्तिगत जीवन मेरो पारिवारिक जीवन मेरो जागिर मेरो व्यवसाय मेरो सेवकाय मेरो चरित्र म उहाँ जस्तै पार्ने छु भनेर निर्णय लिएको हुन्छ त्यही कारणले हामीले कहिले पनि प्रभु येशूलाई हल्का लिनुहुन्न र पुरुषले संसारलाई पापी बनाइदियो जसको नाम आदम तर अर्को पुरुष आउनुभयो जो चाहिँ परमेश्वर प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ उहाँले संसारलाई धर्मी बनाउनुको लागि बाटो खोलिदिनुभयो उहाँले पुरानो कुरालाई नयाँ सृष्टिमा परिवर्तन गर्नुभयो उहाँले पापीलाई धर्मी बनाउनुभयो उहाँले श्रापितलाई आशिषित बनाउनुभयो यो सबै यो कुराले एउटै कुरा जनाउँछ कि हामीले ख्रिस्ट येशूको पाइलालाई पछ्याउनु पर्छ यदि ख्रिस्ट येशूको पाइलालाई हामी पछ्यायो भने यो संसार सुन्दर हुन्छ उहाँले आफूलाई मात्र म संसारको ज्योति हो भन्नुभएको छैन उहाँले तपाईँलाई पनि हामीलाई पनि तिमीहरू पनि संसारको ज्योति हो भन्नुभएको छ त्यसको मतलब उहाँले आफू मात्रै अचम्मको काम गरेर उहाँ बिदा हुनु भएको छैन उहाँले भन्नुभएको छ मैले भन्दा पनि तिमीले अझै ठुलो काम गर्नेछौ तर यो कुरा किन नभएको कारण चाहिँ हामीले जब खालि ख्रिस्ट येशूलाई उद्धारकर्ताको रूपमा लिन्छौँ अनि उहाँलाई ग्रहण गर्यो विश्वास गर्यो हामी स्वर्ग जाने अब हामी नरकदेखि बाँचिन्छौँ यो कुरामा सीमित भयो भने नि यो संसार लथालिङ्गै हुन्छ हामीले यो संसारलाई परिवर्तन गर्नु छ हाम्रो समाजलाई राम्रो पार्नु छ भने नि उहाँलाई हामीले नि उद्धारकर्ताको रूपमा मात्र होइन प्रभुको रूपमा लिनै पर्यो उहाँलाई मालिक बनाउनु पर्यो उहाँको साँगुरो बाटोमा हामी हिँड्नु पर्यो त्यो कारणले गर्दा अन्तिममा तपाईँले पाउनुहुन्छ मतीको सुसमाचारमा जाऊ गएर चेला बनाऊ भन्नुभएको छ मैले जति पनि तिमीलाई आज्ञा गरेको थोकहरू सिकाऊ उनीहरूलाई मान्न सिकाऊ भनेको छ येशूलाई ग्रहण गर्यो मैले उद्धार पायो अब क्रिसमस मनाउने भन्ने बित्तिकै त्यसले जिन्दगी राम्रो हुँदैन क्रिसमसमा अफकोर्स खुसी आउँछ खाने पिउने हुन्छ तर घर लथालिङ्गै हुन्छ सम्बन्ध लथालिङ्गै हुन्छ समस्या भइरहेको हुन्छ बिग्रिनु थालिरहेको हुन्छ किनभने येशूलाई प्रभुको रूपमा नअप्नाएको कारणले गर्दाखेरि त्यही कारणले गर्दाखेरि ख्रिस्ट येशूलाई हामीले गम्भीरतामा लिएर उहाँलाई प्रभुको रूपमा अप्नाऊ अनि यो क्रिसमसद्वारा चाहिँ उहाँलाई जस्ट एउटा त्यौहारको रूपमा होइन एउटा चाडको रूपमा होइन जस्ट सिम्पली उद्धारकर्ताको रूपमा भन्दा पनि बढी प्रभुको रूपमा अप्नाएर उहाँको पाइलामा जब हामी हिँड्छौँ नि उहाँको आज्ञालाई हामी पालन गर्छौँ नि तपाईँको जिन्दगी राम्रो हुन्छ क्रिसमसमा खुसी आउँछ सत्य हो
क्रिसमसले एउटा आनन्द लिएर आउँछ त्यो सत्य हो तर यदि हामीले उहाँलाई प्रभु नबनाइकन उहाँको त्यो साँगुरो बाटोको राज्यको प्रोटोकलमा हामी लगातार महिनौ साल हिँडेन भने नि न हाम्रो आर्थिक सुध्रिन्छ न हाम्रो स्वास्थ्य सुध्रिन्छ न हाम्रो सम्बन्ध सुध्रिन्छ न हाम्रो बानी बेहोरा नै सुध्रिन्छ केही पनि फरक आउँदैन त्यहाँ तर लास्टिङ परिवर्तन आउनुको निम्ति नि परिवारमा चेन्ज ल्याउनको निम्ति पति पत्नीको सम्बन्धमा राम्रो हुनको निम्ति राम्रो पुरुष राम्रो स्त्री हुनुको निम्ति या राम्रो बच्चाहरू बनाउनको निम्ति समाजलाई राम्रो पार्नको निम्ति नि हामीले ख्रिस्ट यीशुलाई प्रभुको रूपमा अप्नाएर र उहाँले सेट गरेको त्यो बाटोमा हामी हिँड्नुपर्छ उहाँलाई रोल मोडल बनाउनुपर्छ म त ख्रिस्ट यीशुलाई रोल मोडल बनाउन एकदम मनपर्छ उहाँले कसरी प्रचार गर्नुभयो म त्यहाँबाट सिक्छु उहाँले कसरी त्यो फल्ला व्यक्तिलाई डिल गर्नुभयो त्यहाँबाट मलाई सिक्नु मनपर्छ उहाँको प्रिचिङ स्टाइल उहाँको लिडरसिप स्टाइल उहाँको बुद्धिलाई म एकदम अप्नाउनु मन लाग्छ लुका 2:52 मलाई मनपर्छ यीशु ख्रिस्ट बुद्धिमा कदमा परमेश्वर र मान्छेको निगाहमा बढ्नुभयो ख्रिस्ट यीशु हेर्नुहोस् त उहाँ स्वयं परमेश्वरबाट कति प्रिपरेसन गर्नुभएको रहेछ उहाँले 2 हप्ता प्रिपेयर गर्नु भएन 6 महिना होइन उहाँले कति साल प्रिपेयर गर्नुभयो 3.5 वर्षको सेवकाईको लागि उहाँले कति साल मेहनत गर्नुभयो आफूलाई तयारी पार्नुभयो यो बुद्धि मैले उहाँबाट पाएको प्रिचिङ स्टाइल हुनुहोस् त ख्रिस्ट यीशुले पनि दृष्टान्तबाट कति कुरा गर्नुभएको छ प्र्याक्टिकल कुरा व्यवहारिक कुरा गर्नुभएको छ अनि यो कुरा मैले उहाँबाटै पाएको ख्रिस्ट यीशुले राज्य प्रचार गर्नुभयो मैले उहाँबाटै पाएको जब तपाईँले मजाले ख्रिस्ट यीशुलाई उद्धारकर्ताको रूपमा मात्र होइन नि आफ्नो जीवनको लाइफस्टाइलको रूपमा लिनुहुन्छ नि तपाईँले धेरै कुरा सिक्नुहुन्छ यो क्रिसमसमा क्रिसमस त कतिचोटि हामी मनाइसकेको छौँ तर रियल परिवर्तन किन नआएको पत्नीमा क्रिसमस मानेर पनि रियल परिवर्तन पत्नीमा किन नआएको क्रिसमस मानेर पनि छोराछोरीमा हाम्रो समुदायमा परिवर्तन किन नआएको सायद हामीले उहाँलाई खालि उद्धारकर्ताको रूपमा लियो होला प्रभुको रूपमा नलिएको कारणले गर्दाखेरि यीशु ख्रिस्ट यस उद्धारकर्ता हुनुहुन्छ उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ नो डाउट तर उहाँ चाहनुहुन्छ तपाईँ उहाँको चेला भएको र उहाँले जति पनि सिकाएको कुराहरू नि तपाईँले पालन गरेको उहाँ चाहनुहुन्छ एक दिन पालन गर्ने न 6 महिना पालन गर्ने न त्यो तपाईँको जिन्दगी हुनुपर्छ लाइफस्टाइल हुनुपर्छ त मात्र हेर्नुहोस् फल लाग्छ त्यो सागोरो बाटोमा जब तपाईँ महिनो होइन साल साल जब हिँड्नुहुन्छ नि यीशुको पाइलालाई पछ्याएर किनभने उहाँलाई तपाईँले प्रभु बनाएर तपाईँको सम्बन्धमा आर्थिकमा तपाईँको भावनामा तपाईँको सोचाइमा तपाईँको व्यापारमा तपाईँको सेवकाइमा यस कतिचोटि उताप चढाव आए तापनि धेरैचोटि अब दुःख आए तापनि तपाईँले विजयलाई प्राप्त गर्न सक्नुहुन्छ त्यही कारण यो क्रिसमस एक्स्ट्रा गरौँ उहाँलाई उद्धारकर्ताको रूपमा मात्र होइन प्रभुको रूपमा पनि लिउँ मालिक बनाऊ हरेक कुराको उहाँलाई रियल रोल मोडल बनाउनुहोस् उहाँले कसरी बोल्नुभयो रोल मोडल बनाएर इमिटेट गर्नुहोस् उहाँलाई उहाँले कसरी व्यवहार गर्नुभयो रोल मोडल बनाएर उहाँलाई इमिटेट गर्नुहोस् उहाँले कसरी फल्ला सिचुएसनमा डिल गर्नुभयो उहाँले कसरी टिम खडा गर्नुभयो उहाँले कसरी प्रेम देखाउनु भयो उहाँले कसरी सोच्नुभयो उहाँको व्यवहार कस्तो थियो सबै खपी गर्नुहोस् न तपाईँको लाइफ डिफ्रेन्ट हुन्छ यो क्रिसमसमा गड ब्लेस यू